मैले कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो र यसका विरुद्ध एक थरी एउटा वर्ग एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्तत हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ, पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू यहाँका देशभक्तहरू राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्, पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्तत सडकबाट नै समाजवाद जन्मने हो, त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि सरकारलाई पनि सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छ।